हामी अहिले युट्युब लाइभमा छौँ। डाक्टर साथी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन्दहरूलाई म कार्यक्रम प्रस्तुता डाक्टर भूपेन्द्र शाह हार्दिक स्वागत गर्दछु। अहिले संसारभरि कोभिड-19 को एउटा महामारीको रूपमा फैलिएको छ र हाल नेपालमा पनि यसले धेरै घरहरूमा चाहिँ अप्ठ्यारो अवस्था परिरहेको छ र घरमा मात्र नभएर अस्पतालहरूमा पनि कोभिड सङ्क्रमितहरूलाई उपचार गर्न एकदमै अप्ठ्यारो भइरहेको हामी सबैले महसुस गरिरहेका छौँ। र यसै क्रममा आज हामीहरूले यस युट्युब च्यानल डाक्टर साथीमा गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा कार्यरत डाक्टर कुञ्जङ शेर्पाज्यूलाई चाहिँ यस युट्युब च्यानल डाक्टर साथीमा निमन्त्रणा दिएका छौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद भूपेन्द्रजी र यस डाक्टर साथीका युट्युब च्यानलका समस्त परिवार र दर्शकबिन्दुहरूमा मेरो न्यानो अभिवादन छ। डाक्टर साहब, अहिले कोभिड-19 को सङ्क्रमण छ, अहिले हजुरलाई पनि प्रष्ट रूपमा थाहा छ र अहिले के हुँदैछ? हजुरको अस्पतालमा अहिले कोभिड-19 को सङ्क्रमितहरूलाई कसरी उपचार गरिराख्नु भएको छ? अवस्था के छ? यो डाक्टर साथी युट्युब च्यानल हेरेर बसिराख्नुभएका दर्शकबिन्दहरूलाई छोटो जानकारी अथवा के छ डाक्टर साहब दिन सक्नुहुन्छ? अब यस सबैलाई थाहा भएको तथ्याङ्क नै हो कि कोभिडको दोस्रो लहरले गर्दाखेरि चाहिँ अहिले एकदमै ठुलो त्रास पनि छ र अस्पतालको सङ्ख्याहरू पनि शय्याहरू पनि सबै फुलै छ र काठमाडौँको धेरै जस्तो सबै, किनभने धेरै जस्तो बिरामीलाई चाहिँ मध्यम र एकदम मोडरेट सिभियर सिम्पटम्स र क्रिटिकल, यानि कि मध्यम र जटिल खालको कोरोना भएको कारणले गर्दाखेरि धेरै जस्तो बिरामीहरू सिकिस्त भएर अस्पतालमा आउने गरेका छन् र अस्पतालले सबै जस्तो ठाउँमा चाहिँ धेरै जस्तो प्याक भएको छ र बेडहरू सबैजना फुलको अवस्था छ र एकदमै अहिलेको चाहिँ सिचुएसन चाहिँ अलिकति गाह्रो सिचुएसन छ। ओके डाक्टर साहबलाई आज हामीले यस युट्युब च्यानल डाक्टर साथी मार्फत चाहिँ विशेष गरी नेपालमा मुटु रोगको अवस्था के कस्तो छन् र यो मुटु रोगीहरूले विशेष गरी कोभिड सङ्क्रमण भएको अवस्थामा के कस्तो कुरामा विचार गर्नुपर्ने छ र यस युट्युब च्यानल डाक्टर साथी हेरिराख्नु भएका दर्शकबिन्दहरूले जति यो मुटु रोग सम्बन्धी प्रश्नहरू राख्नुहुन्छ ती कुराहरू डाक्टर साहबलाई म राख्नेछु। डाक्टर साहब, यो नेपालमा अहिले डाक्टर साहबले लामो समयदेखि मुटु रोगीहरूलाई हेरिराख्नु भएको छ। कुन मुटु रोगहरू चाहिँ अलि बढी मात्रामा नेपाली दाजुभाइ दिदीबहिनीलाई देखा परेको छ डाक्टर साहब? संसारकै तथ्याङ्क हेर्दाखेरि मुटु रोग भनेको चाहिँ एकदमै सबैभन्दा कमन छ र संसारको मृत्युदर हुने मुटु रोग छ। यो मुटु रोगमा सामान्यतया धेरै जसो मुटु रोग भनेको चाहिँ हामीले चाहिँ यानि कि कोरोनरी आर्टरी डिजिज भन्छौँ, यानि कि मुटुलाई सप्लाई गर्ने रक्तनली चाहिँ जाम भएर, यानि कि त्यसमा बोसोहरू धेरै भएर र धेरै कुराहरू जम्मा भएर चाहिँ मुटुको नसाहरू चाहिँ ब्लक भएर चाहिँ जुन हुने मानिसलाई हुने छाती दुख्ने र हार्ट एट्याक कम्प्लिटली बन्द भएर हार्ट एट्याकै हुने, जुन सामान्य मानिसले जुन सुन्छ त्यसलाई हामीले कोरोनरी आर्टरी डिजिज र हार्ट एट्याक हुनेलाई चाहिँ हामीले एक्युट कोरोनरी सिन्ड्रोम भनेर जुन भन्छौँ, त्यो चाहिँ सबैभन्दा प्रमुख छ। र अर्को मुटु रोग भनेको चाहिँ मुटुको भल्भ, यानि कि मुटुको भित्रपट्टिको जुन भल्भ हुन्छ, भल्भ र सबैजनालाई रगतको नलीमा फरक हुन्छ। रगतको नली भनेको चाहिँ मुटुलाई सप्लाई गर्ने रगतको नसा ब्लक हुनेलाई कोरोनरी आर्टरी डिजिज भनिन्छ र अर्को कमन रोग भनेको भल्भ, यानि कि भित्रपट्टिको भल्भ डिजिज चाहिँ कमन छ। जुन भल्भ चाहिँ म्याक्सिमम कमन हुने चाहिँ र्युमेटिक हार्ट डिजिज, यानि कि बाथ मुटु रोग। घाँटी दुखिसकेपछि सामान्यतया बच्चाको 5 देखि 15 वर्षको उमेरमा पछि गएर जुन कीटाणुको कारणले गर्दा जुन त्यो कीटाणुलाई मार्न गरी शरीरबाट जुन कुरा निस्किन्छ, त्यसले गर्दा चाहिँ आफ्नो त्यो कीटाणुलाई मार्नुको साथसाथ चाहिँ त्यसले मुटुको भल्भमा पनि ड्यामेज गर्दछ र जोड्नी दुख्ने र पछि गएर भल्भ बिग्रिने जुन बाथ मुटु रोग, यानि कि र्युमेटिक हार्ट डिजिज भनेर भनिन्छ, त्यो एकदमै कमन छ। र अरूहरू भनेको मुटुको सुन्निने, जस्तै डाइलेटेड कार्डियोमायोपेथी भन्ने मुटु सुन्निने रोग र जन्मजात ज्वर र विभिन्न वंशमा चल्ने जुन मुटु सुन्निने अथवा फुलिने जुन हाइपरट्रोफिक कार्डियोमायोपेथी भयो। र अरू रोग भनेको चाहिँ अर्को कमन रोग भनेको जुन बच्चादेखि नै देखिने चाहिँ जन्मजात मुटुको रोग, यानि कि कन्जेनाइटल हार्ट डिजिज, जुन चाहिँ दुईलाई चाहिँ दुई प्रकारमा डिभाइड गर्छ। एउटा चाहिँ निलो हुने रोग, अर्को चाहिँ निलो नभएको रोग, यानि कि साइनोटिक कन्जेनाइटल हार्ट डिजिज भनेको बच्चा जन्मजात निलो हुने रोग र अर्को असाइनोटिक भनेको मुटुमा हुने विभिन्न पालहरू तर बिरामी चाहिँ निलो नहुने र पछि गएर मात्र निलो हुने रोगहरू, यो कमन छ। र साथसाथै अरू कमन रोग भनेको चाहिँ
मुटुको लागि हुने भनेको चाहिँ मुटुको बाहिरपट्टिको त्यो झिल्लीको बाहिरपट्टि पानी जमिने जुन रोग भन्छ त्यसलाई पेरिकार्डल इफ्युजन भन्छ। मुटुको बाहिरपट्टि एउटा झिल्ली भन्ने मुटुको बाहिरपट्टि घेरेको एउटा झिल्ली हुन्छ, त्यो भित्र पानी जमिने रोग पेरिकार्डल इफ्युजन जुन टिबीको कारणले, ट्युबरक्लोसिसको कारणले गर्दाखेरि, थाइरोइडको कारणले गर्दा, विभिन्न अरू क्यान्सरहरूको कारणले गर्दा पानी जमिने रोग हुन्छ, त्यो पनि छ। र अरू कमन भनेको चाहिँ यो भल्भको इन्फेक्सनहरू हुने, इन्फेक्टिभ एन्डोकार्डाइटिस भन्छौँ, भल्भ नैलाई नै इन्फेक्सन हुने रोगहरू छ। र सामान्यतया मुटुको र अर्को कमनली रोग हुने भनेको चाहिँ मुटुको चालको गडबडीको रोग, जसलाई चाहिँ हामीले एरिथमिया भन्छौँ। कसैको बुढेसकालमा गएर धेरै हाम्रो जुन मुटुको पेसमेकर दिने जुन करेन्ट आउने ठाउँ हुन्छ त्यो चाहिँ कम भएर सामान्यतया हाम्रो मुटुको धड्कन 60 देखि 100 मा चल्छ। र एकदमै कम हुनेलाई हामीले ब्राडी एरिथमिया, धड्कन कम हुनेलाई ब्राडी एरिथमिया, 60 भन्दा कम हुनेलाई, जसलाई चाहिँ हामीले चाहिँ धड्कन कम हुने रोगहरू भन्छौँ। र अर्को चाहिँ धड्कन बढ्ने रोग हुन्छ, जसलाई चाहिँ हामी ट्याकी एरिथमिया, यानि कि धड्कन 100 भन्दा माथि धड्कन बढ्ने विभिन्न खालको रोगहरू हुन्छ। जस्तै त्यो सामान्यतया यतिकै नर्मल पनि बढ्न सक्छ र कोही बेला चाहिँ चोर बाटो भएर र विभिन्न मुटुको गडबडीको कारणले गर्दाखेरि पनि जुन धड्कन बढ्ने रोगलाई एरिथमिया भन्ने पनि कमन छन्। हजुर डाक्टर साहबले विशेष गरी विभिन्न उमेर समूहमा विभिन्न खालको मुटु रोग हुन्छ भनेर जानकारी दिनुभयो। डाक्टर साहबलाई मैले एउटा छोटकरीमा सोध्न चाहेँ, विशेष गरी म बच्चादेखि र वयस्क हुँदै गएर त्यसपछि उमेर भएको व्यक्तिहरूमा हुन सक्ने मुटु रोगहरूको अलिक छोटो जानकारी लिन चाहे। डाक्टर साहब, यो बच्चाहरूमा जुन डाक्टर साहबले भन्नुभयो निलो हुने र निलो नहुने खालको चाहिँ एउटा जन्मजातै हुने मुटु रोगहरू हुन सक्छन् भनेर डाक्टर साहबले भन्नुभयो। यसको कारणहरू चाहिँ के छन्? यो कस्तो खालको बच्चाहरूमा चाहिँ धेरै मात्रामा देखिएको डाक्टर साहबहरूको अध्ययन र अनुसन्धानले बताएको छ? डाक्टर साहब, अब विभिन्न यो जुन मुटुको जुन रोग हुन्छ, जुन साइनोटिक कन्जेनिटल हार्ट डिजिजहरू हुन्छ, जस्तै साइनोटिक कन्जेनिटल हार्ट डिजिजहरू चाहिँ अब जो चाहिँ कति त वंशागत रूपमा पनि चल्छ, यानि कि फ्यामिली हिस्ट्रीमा भएकोमा चल्छ। अर्को कुरा चाहिँ अब यो जुन डायबिटिजहरू भएको पेसेन्टहरूमा भयो, साथसाथै हजुरको चाहिँ यो उमेर जति एल्डरली गर्भवती चाहिँ उमेर पुगेदाखेरि गर्भवती एल्डरली प्राइमी भन्छौँ। एल्डरली चाहिँ आफ्नो फर्स्ट बच्चा चाहिँ एल्डरली हुँदाखेरि चाहिँ 35 वर्ष नागेको बिरामीहरूमा चाहिँ जुन आफ्नो फर्स्ट पहिलो बच्चा जन्म हुँदाखेरि हुन्छ। र विभिन्न अरू भनेको चाहिँ कोही बेला प्रेग्नेन्सीमा चाहिँ ड्रग्सहरूको कारणले गर्दा, विभिन्न ड्रग्सहरूको कारणले गर्दाखेरि इफेक्ट हुन्छ। र प्रेग्नेन्सीको बेलामा विभिन्न एउटा इन्फेक्सन जुन टर्च इन्फेक्सन भन्छ, जस्तै रुबेलाको इन्फेक्सन भयो, जो हर्पिसको इन्फेक्सन भयो, टोक्सोप्लाज्मा भन्ने कीटाणुको विभिन्न इन्फेक्सनहरू छ, त्यो इन्फेक्सनहरूको कारणले गर्दाखेरि पनि हुने गर्दछ। र धेरै जसो चाहिँ यो वंशागत यानि कि जेनेटिक जिनको कारणले गर्दाखेरि पनि हुने गर्दछ। ओके, डाक्टर साहबले भनेअनुसार चाहिँ यो जुन बच्चाहरूमा जन्मजातै हुने मुटुको रोगीहरूमा चाहिँ विशेष गरी एउटा वंशानुगत, त्यसपछि अलिकति उमेर भइसकेपछि नानीहरू राख्यो भने अथवा गर्भवती महिलाले विभिन्न किसिमको दबाईहरू खाँदाखेरि अथवा गर्भवती महिलालाई इन्फेक्सन हुँदाखेरि चाहिँ विशेष विभिन्न किसिमको जन्मजातै हुने मुटु रोग लाग्छ भनेर डाक्टर साहबले हामीलाई जानकारी दिनुभयो। डाक्टर साहबले अर्को एउटा शब्द भन्दै हुनुहुन्थ्यो, अर्को मुटु रोग जुन एकदमै कमन छ भनेर पनि भन्दै हुनुहुन्थ्यो, विशेष गरी यो मुटुको बाथे रोग छ भनेर भन्नुभयो। डाक्टर साहबको मेरो जानकारी अनुसार डाक्टर साहबले यसमा विशेष गरी स्कुल जाने बच्चाहरूमा डाक्टर साहबले आफै पनि एउटा ठुलो अध्ययन गर्दै हुनुहुन्छ। डाक्टर साहब, यो बाथे जुन मुटु रोग हुन्छ यसको कारण चाहिँ के? यो धेरै मात्रामा हामीले पनि देखेका छौँ, यो हुनुपर्ने कारण के हो त डाक्टर साहब यसको? अब तपाईँले ठिकै भन्नुभयो। अब हामीले यसमा धेरै तथ्याङ्क पनि खोज्यौँ। इभन हामी धरानमा हुँदाखेरि पनि धरान, सुनसरी, मोरङ डिस्ट्रिक्टको सबै ठाउँतिर गएर स्कुलमा गएर पनि अध्ययन पनि गराएको थियो। अध्ययन यानि कि स्पेसली हुने उमेर भनेको नै 5 देखि 15 वर्षको उमेरमा, 5 देखि 15 वर्षको उमेरको बच्चाहरूलाई जब घाँटीको इन्फेक्सन हुन्छ, यानि कि ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोका एउटा कीटाणुको नाम हो, तपाईँहरू धेरै कन्फ्युज हुनु, त्यो कीटाणुले घाँटीको इन्फेक्सन भइसकेपछि सामान्यतया 2 हप्तापछि धेरै जसो त त्यो आफै निको भएर जान्छ। र कतिजनालाई चाहिँ एकदम थोरै पर्सेन्टको मात्रालाई चाहिँ त्यो घाँटीको इन्फेक्सन भएपछि केही हप्ता 2 हप्तापछि जोड्नी दुख्ने, किनभने त्यो कीटाणुलाई त हजुरको मार्नको लागि त शरीरमा त जुन कीटाणु त भित्र छिर्छ, त्यसलाई मार्न हाम्रो जस्तो इम्युन शक्तिको एउटा एन्टिबडी भन्ने निस्किन्छ। त्यो एन्टिबडी चाहिँ जुन कीटाणुसँग मिल्दोजुल्दो भएर त्यो एन्टिबडी कीटाणुसँग मात्र मिल्दैन, त्यो मुटुको भलको त्यो एम प्रोटिन भन्ने एउटा प्रोटिन जस्तो हुन्छ कुरा, मुटुको भलसँग त्यो मिलनसार भएर त्यो कुराले गर्दा चाहिँ मुटुको भलमा असर गर्छ। र सामान्यतया पहिलोचोटिमा चाहिँ भललाई सामान्य अलिअलि मात्र विकास छ, तर यही रोग चाहिँ रिकरेन्ट पछि गएर फेरि पनि रिकरेन्ट घाँटी दुख्ने भयो र फेरि बारम्बार भयो भने चाहिँ पछि गएर पछिको समयमा चाहिँ
यसले गर्दाखेरि चाहिँ मुटुको भलले चाहिँ बिगार्ने काम गर्दछ, जसलाई चाहिँ हामीले फ्युचरमा गएर चाहिँ रुमेटिक हट डिजिज, अगाडिको सुरुवात त्यो जुन घाँटी दुखिसकेपछि हुने सुरुवातलाई हामी रुमेटिक फिभर भन्छौँ, र पछि गएर बारम्बार भइसकेपछि यसले ल्याउने चाहिँ दीर्घकालीन रूपमा चाहिँ मुटुलाई नै ड्यामेज गरेर मुटुको भल्भ चाहिँ नै साँगुरो भएर देब्रेपट्टिको मुटुको भल्भ नै साँगुरो हुने, अथवा पछि भल्भ पुरै रूपमा बिग्रेर गएर मुटुको भल्भ लिक हुने गर्दछ, जसलाई चाहिँ हामीले चाहिँ यो रुमेटिक हट डिजिज भनेर भन्दछौँ। र यो घाँटीको इन्फेक्सनको कारणले गर्दाखेरि नै हुने हो, र स्पेसली 5 देखि 15 वर्षको उमेरमा चाहिँ यसको चाहिँ धेरै चाहिँ देखिरहेको छ। र हामीले स्कुल स्टडीहरूमा पनि धेरै जस्तो हामीले धरानको इस्टर्न पार्टमा गरेको जुन एउटा रुमेटिक स्कुल प्रोजेक्टबाट नै गरेको तथ्याङ्कले पनि के देखाउँछ भन्दाखेरि चाहिँ स्पेसली यो चाहिँ 9 देखि 16 वर्ष, स्पेसली 5 देखि 15 हो, तर त्यो तथ्याङ्कमा चाहिँ 9 देखि 16 वर्षकोमा चाहिँ बढ्ता देखेको, र स्पेसली केटी मान्छेहरूमा चाहिँ अलिक बढ्ता देखेको चाहिँ तथ्याङ्कले देखाउँछ। र साथसाथै यो रोगलाई हामीले रोक्ने उपाय पनि छ कि त्यो चाहिँ सामान्य अगाडि नै डायग्नोसिस गरेर यदि हामीले कुनै दबाई दियो भने, पेनिसिलिन भन्छौँ, पेनिसिलिन अगाडि नै रुमेटिक फिभर आएको बिरामीलाई पेनिसिलिन दियो र पछिसम्म यसलाई चाहिँ जोगाउन सकिन्छ। डाक्टर साहबले भने अनुसार चाहिँ एकदम सरल भाषामा डाक्टर साहबले भन्नुभयो, विशेष गरी यो मुटुको बाथे रोगबाट जोगाउनको लागि चाहिँ हामीले सकेसम्म चाँडै नै बच्चाहरूलाई कुनै मुटुको बाथे रोगको सङ्केतहरू छ कि भनेर इको कार्डियोग्राफीहरू गर्नुपर्छ, र डाक्टर साहबहरूले पनि धेरै गरिराख्नु भएको रहेछ। र यदि चाँडै नै डायग्नोसिस भएर यो पेनिसिलिन नामक एन्टिबायोटिक दियो भने चाहिँ पछि गएर जुन जटिल खालको मुटु रोग लाग्ने सम्भावना कम हुन्छ भनेर डाक्टर साहबले बताउनु भएको छ। धेरैभन्दा धेरै दर्शकबिन्दुहरू युट्युब च्यानल डाक्टर साथी हेरिराख्नु भएको छ, र अहिले लाइभ च्याटमा पनि केही प्रश्नहरू आएको छ, तर मैले दर्शकबिन्दुलाई रिक्वेस्ट गर्न चाहे डाक्टर कुञ्जन शेर्पा गङ्गाला राष्ट्रिय हृदयरोग केन्द्रमा कार्यरत मुटु रोग विशेषज्ञ हुनुहुन्छ, र उहाँसँग हामीहरूले विशेष गरी मुटु रोग सम्बन्धी प्रश्नहरू राख्ने हो। त्यस हुनाले हजुरले ती प्रश्नहरू छ भने राखिदिनु होला। कुनै पनि हिचकिचाट नगरिकन प्रश्न राख्नुभयो भने मलाई विश्वास छ डाक्टर कुञ्जन शेर्पाले तपाईँहरूको प्रश्नहरूको उत्तर डेफिनेटली दिनुहुन्छ। डाक्टर साहब, एउटा मैले मुटुको बाथे रोग सम्बन्धी एउटा डाक्टर साहबसँग एउटा प्रश्न राख्न चाहेँ। विशेष गरी कतिपय मैले सुनेको छु भने यो मुटुको बाथे रोगलाई निको बनाउनको लागि चाहिँ अथवा नहुन दिनको लागि चाहिँ यो टन्सिलको अपरेसन गर्नुपर्छ भनेर पनि धेरै मान्छेले सल्लाहहरू पाउनु भएको, र मलाई पनि प्रश्नहरू राख्नुहुन्छ। यसमा कतिको सत्यता छ डाक्टर साहब यस कुरामा? यो टन्सिल भन्दाखेरि पनि यो टन्सिल झिकेर केही हुने होइन, यो त तपाईँको फ्यारिन्जाइटिस हो। फ्यारिङ्समा गएर टन्सिल मात्र हुँदैन, त्यो अरू कुरा हुन्छ। र यो ग्रुप ए मैले भनिहालेँ, यो फ्यारिन्जाइटिसले गराउँदाखेरि ग्रुप ए बिटा स्ट्रेप्टोकोकस जुन कीटाणु हुन्छ त्यसले गर्दा घाँटीको इन्फेक्सन पछि जसको घाँटीको इन्फेक्सन हुन्छ पछि गएर उसको त्यो यदि त्यो कीटाणुले गरेछ भने त्यो टन्सिल झिकेर मात्र केही फाइदा हुँदैन। उसलाई चाहिँ यदि जोड्नी दुखेको छ र उसलाई चाहिँ सामान्यतया श्वास प्रश्वासमा गाह्रो भयो, उसलाई घाँटी दुखेको केही हप्तापछि जोड्नीहरू दुख्यो भने हामीले मुटुको भिडियो एक्सरे गरेर हेर्नै पर्दछ, किनभने त्यो टन्सिल झिक्दैमा निको हुने कुरा चाहिँ सत्यता होइन। डाक्टर साहबले चाहिँ भन्नुभयो यो टन्सिल झिक्दैमा यो भोलि गएर मुटुको बाथे रोगबाट हामी जोगिन सक्दैन भनेर पनि डाक्टर साहबले भन्नुभयो। डाक्टर साहब, यतिकैमा एक दुईवटा प्रश्नहरू आएको छ, म डाक्टर साहबलाई सोध्न चाहेँ। यसपालि यो मेडिको BPKHSबाट वेद प्रकाश पन्तजीले सोध्नु भएको छ। उहाँले चाहिँ सर मेरो एब्डोमेनमा पल्सेसन फिल हुन्छ अरे, उहाँको पेटमा पल्सेसन जस्तो फिल हुन्छ विशेष गरी सुतेको बेलामा, र उहाँलाई ब्लड प्रेसरको समस्या पनि छ। यसरी यो सुतेको बेलामा पल्सेसन फिल हुनु यो स्वाभाविक हो कि अथवा कुनै रोगको लक्षण हो भनेर वेद प्रकाश पन्तजीले प्रश्न गर्नुभएको छ। डाक्टर साहब, यसमा डाक्टर साहबको केही छ? अब सामान्यतया यदि तपाईँ दुब्लो मान्छे हुनुहुन्छ भने जुन अब पेटको मसल्सहरू धेरै छैन भने सामान्यतया जुन हाम्रो त्यहाँ तपाईँको पेटमा चाहिँ ठुलो नसा यानि कि एब्डोमिनल अवटा ठुलो नसा, तलपट्टिको रगतको जुन मुटुबाट निस्केको अवटा चाहिँ तल गए चाहिँ पेट भएपछि एब्डोमिनमा एब्डोमिनल अवटा हुन्छ, त्यसको पल्सेसन फिल हुन्छ। तर तपाईँलाई प्रेसर छ, तपाईँको त्यहाँनिर चाहिँ तपाईँले चाहिँ एकदमै तपाईँ मोटो हुँदाखेरि सिभियर पल्सेसन र केही कुरा डल्लो भयो भने चाहिँ कोही बेला चाहिँ एउटा धेरै फिल गयो भने चाहिँ एब्डोमिनल त्यसको चाहिँ एन्युरिजम यानि कि त्यो नसा फुलेको हुन सक्ने चान्सेसहरू हुन्छ, र सामान्यतया धेरैको चाहिँ फिल हुन्छ। तर तपाईँलाई एकदमै लाग्यो कि त्यहाँनिर तपाईँले चाहिँ यो ठुलो भएको जस्तो देख्यो भने चाहिँ तपाईँले एउटा पेटको भिडियो एक्सरे गर्दाखेरि नै तपाईँको त्यो एब्डोमिनल अवटाको त्यो साइजहरू हेर्नु पाइन्छ, किनभने हाइपरटेन्सनमा नर्मली त त्यो एनलार्ज हुने सक्ने चान्सेस चाहिँ हुन्छ। तपाईँको त्यो अब वेट कस्तो छ त्यो अनुसारले एकचोटि ख्याल गर्नु होला। र तपाईँलाई धेरै फिल भयो भने एउटा पेटको भिडियो एक्सरे गरेर हेर्दाखेरि अझै सहज रूपमा भन्न सकिन्छ। डाक्टर साहबको भनाइअनुसार विशेष गरी पेटमा जुन पल्सेसन आउँछ यो दुब्लो मान्छेमा यत्तिकै स्वाभाविक रूपमा पनि हुन सक्छ,
तर कसैले एन्युरिजम पनि हुन सक्ने भन्ने डाक्टर साहबबाट सङ्केत दिनुभयो र त्यसको लागि वेदप्रकाश पन्तज्यूले पेटको भिडियो एक्सरे गरेर त्यो एब्डोमिनल एओर्टाको चाहिँ मापन गर्न सक्नुहुन्छ भन्ने डाक्टर साहबले भन्नुभयो। सायद डाक्टर साहबको उत्तरबाट वेदप्रकाशजी सन्तुष्ट हुनुभयो होला। अर्को प्रश्न चाहिँ आएको छ डाक्टर साहब रोज भण्डारी ज्यूबाट। उहाँले चाहिँ माइलोड एटीएच खाइराख्नु भएको रहेछ डाक्टर साहब 2.5 mg को, त्यसलाई चेन्ज गरेर माइलोड 2.5 mg मात्र युज गर्न मिल्छ कि मिल्दैन होला भनेर प्रश्न गर्नुभएको छ। हजुरको त्यो चाहिँ अब कस्तो भन्नाले तपाईको ब्लड प्रेसरको टार्गेट अनुसारले सामान्यतः अब हामीले ब्लड प्रेसरको टार्गेट तपाईको यदि जुन 140 अब नर्मली हाम्रो 140-90 भन्दा हामी हाइपरटेन्सन भन्छौँ भने सकेसम्म ब्लड प्रेसर चाहिँ 140-90 भन्दै तर राख्ने, सकेसम्म त तपाईको 120-80 राख्न सक्यो राम्रो, तर त्यो सबै हुँदैन। सकेसम्म एटलिस्ट 140-90 को मुनि राखेर चाहिँ यदि तपाईले दबाई सेवन गरेर त्यो माइलोड एटीएच भनेको त्यसमा दुईटा दबाई छ, माइलोड एम्लोडिपिन भन्ने दबाई पनि छ र एटिनोलो भन्ने छ, दुवै छ। त्यही कारणले यदि तपाईको ब्लड प्रेसर निकै नै कम भएको छ र तपाईलाई चक्कर लागेको छ भने सामान्य ब्लड प्रेसर नापेर तपाईले घटाउन पनि सक्नुहुन्छ। तर यदि तपाईको ब्लड प्रेसर स्टिल हाई नै छ भने तपाईले त्यसलाई चेन्ज गर्न मिलेन, किनभने त्यो तपाईले भन्नुभएको दबाई एउटामा चाहिँ दुईटा दबाईको मिक्सचर हो, एउटामा चाहिँ माइलोड भनेको 2.5 भनेको चाहिँ सिम्पल एम्लोडिपिन 2.5 mg को दबाई हो। भनेपछि डाक्टर साहबले भने अनुसार अहिले त्यो ब्लड प्रेसर ठ्याक्कै नहेरिकन यसै गर्न मिल्छ भनेर भन्न सकिँदैन डाक्टर साहब हैन, किन माइलोड एटीएच भनेको डेफिनेटली माइलोड भन्दा अलिक बढी दबाई हो, दुईटा दबाईको मिक्सचर हो त्यो। ओके, दर्शकबिन्दहरूलाई डाक्टर कुञ्जाङ शेर्पा जुन प्रसिद्ध मुटु रोग विशेषज्ञ हुनुहुन्छ उहाँलाई यो मुटु रोग सम्बन्धी प्रश्नहरू राख्दिन मैले फेरि पनि अनुरोध गर्दैछु। डाक्टर शेर्पासँग हामी लगभग 8 बजेसम्म युट्युब च्यानलबाट साथीमा लाइभ हुन्छौँ। डाक्टर साहबसँग हामीले विशेष गरी मुटुको बाथे रोग सम्बन्धी जानकारी लियौँ। अब भने पालो विशेष गरी मुटुको हार्ट एट्याक सम्बन्धीको जानकारी लिनेछ। डाक्टर साहबसँग मैले योभन्दा अघिल्लो पटक हामीले कुन तेल खानु हुन्छ भन्ने सम्बन्धी पनि जानकारी लिएको थिएँ र हार्ट एट्याक सम्बन्धी केही जानकारी चाहिँ लिएको थिएँ। तर आज लाइभमा आउनु भएको बेलामा फेरि म डाक्टर साहबलाई सोध्न चाहन्छु, यो हार्ट एट्याक अहिले धेरै व्यक्तिहरूमा भइरहेको, धेरै घर परिवारमा बच्चाहरू टुरो भइरहेको, अहिले छोटो सानो उमेरमा पनि हार्ट एट्याक भइरहेको हामीले देखा परेका छौँ। डाक्टर साहब यो हार्ट एट्याक यसरी बढ्नुपर्ने कारण चाहिँ डाक्टर साहब के होला डाक्टर साहब? एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने यो हार्ट एट्याक जुन हुन्छ र मुटुको धमनी यानि कि मुटुको आफूलाई नै मुटुकोलाई नै सप्लाई गर्ने रगतको धमनी चाहिँ ब्लक भएर हुने र मुटुको त्यसपछि त ब्लक भएपछि त मुटुको आफ्नो मासु मर्छ, मासु मरेपछि 81-100% एक्युट हार्ट एट्याक हुन्छ। त्यो ब्लक चाहिँ किन हुन्छ भन्ने कुरा हो। त्यो ब्लक हुन धेरै कुराहरू छ, धेरै फ्याक्टरहरू छ, धेरै रिस्क फ्याक्टर, जसमा एउटामा चाहिँ एउटा परिवर्तनशील गर्न सक्ने फ्याक्टर, अर्को चाहिँ परिवर्तनशील गर्नै नसक्ने। सबै म भन्दा चाहिँ हामीले चाहिँ भन्छौँ यसमा चाहिँ मोडिफाएबल यानि कि परिवर्तन गर्न सक्ने फ्याक्टरहरू। जस्तै यो सबैभन्दा बढ्नको कारण गर्ने चाहिँ हाम्रो सबैभन्दा खानपानको कुरा, अर्को चाहिँ नराम्रो खानपान यानि कि बोसोयुक्त खानपान, चिनी भएको खानेकुराहरू धेरै खाँदाखेरि, क्यालोरी भएको धेरै चिनी जन्य प्रडक्टहरूको खानेकुराहरू खाँदाखेरि हाम्रो खानपानको कुरा। अर्को भनेको चाहिँ हाम्रो मोटोपन, यो जुन हाम्रो मोटोपन छ, जुन मोटोपनको कारणले गर्दाखेरि भएको कुरा। अर्को चाहिँ हाम्रो यो व्यायामहरू जुन हाम्रो फिजिकल एक्टिभिटी जुन हामीले दैनिक शारीरिक व्यायामहरू गर्छौँ यो नगरेको कारणले गर्दा, हामी एक्टिभ नभएको कारणले गर्दा। अर्को भनेको चाहिँ धुम्रपान, जुन धुम्रपान चाहिँ कमनली जुन धेरै कारणले गर्दाखेरि यङ मान्छेहरूमा हार्ट एट्याक देखिने भनेको चाहिँ त्यो चाहिँ धुम्रपान। र अर्को भनेको चाहिँ जस्तै अरू रिस्क फ्याक्टर जुन चाहिँ कमनली हुन्छ, जस्तै प्रेसर भयो यानि कि हाइपरटेन्सन, उक्त रक्तचापको बिरामीहरू भयो। अर्को भनेको मधुमेह यानि कि डायबिटिजको बिरामीहरू भयो। र अर्को भनेको चाहिँ उक्त कोलेस्ट्रोल, उच्च कोलेस्ट्रोलहरू जुन हुन्छ कोलेस्ट्रोललाई। त्यही कारण यसलाई चाहिँ मोडिफाएबलमा किन राखेको भने यसलाई हामीले सर्टेन लेभलसम्म कन्ट्रोल गर्न सक्छौँ, यानि कि सुगर कन्ट्रोल गर्न सकिन्छ, प्रेसर कन्ट्रोल गर्न सकिन्छ, कोलेस्ट्रोलको मात्राहरूलाई कम गर्न सकिन्छ, शारीरिक व्यायाम गर्न सकिन्छ र राम्रो खानपानमा बोसोयुक्त मासुहरू, चिल्लो खानेकुराको कम गर्नुपर्ने। सो यही कारणले गर्दाखेरि चाहिँ यो धेरै जस्तै हाम्रो जीवनशैलीको परिवर्तन र रिस्क फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रो बढ्छ। र अर्को भनेको चाहिँ नन मोडिफाएबल यानि कि परिवर्तनशील गर्नै नसक्ने कुराहरू जुन भनेको चाहिँ जुन हाम्रो फ्यामिली हिस्ट्री यानि कि हाम्रो फ्यामिली हिस्ट्री चाहिँ जुन हाम्रो वंशागतको रूपमा चल्ने कुराहरूलाई त हामीले चेन्ज गर्न सकिँदैन यिनीहरू। तर त्यही भएर चाहिँ यो रिस्क फ्याक्टर चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हामीले हाम्रो साधारणतः सुगर, प्रेसर र कोलेस्ट्रोलको चेक नगरेको कारण, हाम्रो खानपानमा हामीले राम्रो खानपान र स्वस्थ खानपान नगरेको कारण, धुम्रपान गरेको कारण चाहिँ मुटु रोग र यो जुन हार्ट एट्याकको चाहिँ एकदमै धेरै बढिरहेको छ।
ओके, डाक्टर साहबको भनाइअनुसार विशेष गरी जुटको मोडिफाएबल नन मोडिफाएबल भन्नुभयो, जसलाई परिवर्तन गर्न सक्ने चिजहरूमा यदि हाम्रो खानेकुराहरू बिग्रिँदाखेरि, एक्सर्साइज नगर्दाखेरि, विशेष गरी सुर्तीजन्य चिजको सेवन हुँदाखेरि चाहिँ हामीहरूलाई धेरै हार्ट एट्याक हुने सम्भावना बढेर गएको छ भनेर डाक्टर साहबले भन्नुभयो। यी चिजहरूमा नियन्त्रण गर्न सक्दाखेरि हार्ट एट्याकहरू कम हुन सक्छ भनेर पनि डाक्टर साहबले जानकारी दिनुभयो। डाक्टर साहबको जानकारी सायद धेरै दर्शकहरूले बुझ्नु पनि भयो होला। डाक्टर साहबलाई अर्को एउटा मैले विशेष गरी अर्को प्रश्न राख्नै पर्ने हुन्छ। यो विशेष गरी अलिकति उमेर हुँदै जाँदै गर्दाखेरि चाहिँ र धेरैजना मान्छेलाई सुनिन्छ कि मुटु फेल भयो भनेर। यो मुटु फेल भनेको के हो डाक्टर साहब, र यो किन हुन्छ? यसरी मुटु मान्छेको अचानक फेल चाहिँ किन भएर जान्छ डाक्टर साहब? अगाडि मैले चाहिँ तपाईँलाई रोगको हिसाबमा चाहिँ भनिनँ। यो सामान्यतया सबै रोगहरू, जुन पनि रोग हार्ट एट्याक भएर मुटु कमजोर, हार्ट एट्याक भएपछि मुटुको मासु भएर कमजोर होस्, अथवा डाइलेटेड कार्डियोमायोपैथीहरू मुटु सुन्निएर मुटु कमजोर होस्, अथवा चाहिँ विभिन्न रुमेटिक बाथ मुटु रोग, सबै कुराले गर्दा चाहिँ मुटुको जुन पम्पिङ फङ्सन जुन हुन्छ, हामीले इजेक्सन फ्र्याक्सन भनेर जुन नाप्छौँ, जुन मुटुको पम्पिङ फङ्सन, यानि कि मुटुले त पम्प गर्ने काम हो, पम्प गरेर सबै ठाउँतिर रगत पुर्याउने काम गर्छ मुटुले। त मुटुको काम त फोर रगतहरू ल्याएर फोर रगतहरू चाहिँ दाहिने मुटुमा गएर दाहिने मुटुको रगत चाहिँ तपाईँको फोक्सोमा गएर सफा मुटु चाहिँ देब्रेमा आएर अक्सिजन ब्लड चाहिँ पम्प गर्ने काम हो। यो पम्पिङमा चाहिँ मुटुको विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मुटुको पम्प गर्न नसक्ने क्षमता कमलाई चाहिँ हामीले हार्ट फेलियर भन्छौँ। यो हार्ट फेलियर चाहिँ विभिन्न रोगहरूको कारणले गर्दाखेरि चाहिँ हुने गर्दछ। भनेपछि डाक्टर साहबले यदि कुनै पनि कारणले, अघि भनेका कारणहरूले यदि मुटु कमजोर भयो र राम्रोसँग पम्प गर्न सकिएन भने चाहिँ त्यो अवस्थालाई मुटु फेल हुन्छ, त्यो भनिन्छ भनेर डाक्टर साहबले भन्नुभयो। डाक्टर साहबलाई म मुटु फेल सम्बन्धी थप प्रश्न गर्नुभन्दा अगाडि यहाँ एउटा दर्शकबिन्द हुनुहुन्छ, विक्रम शाहज्यूले एउटा प्रश्न राख्नु भएको छ। डाक्टर साहब नमस्कार, यो घोप्टो परी काम गर्दाखेरि मुटु हल्लिएको जस्तो हुन्छ अरे उहाँलाई, विशेष गरी घोप्टो परी उहाँले केही काम गर्नु भने मुटु हल्लिएको जस्तो हुन्छ, यो के कारणले होला भनेर उहाँले प्रश्न राख्नुभएको छ। डाक्टर साहब अब सामान्यतया यो घोप्टो परेर सुन्दाखेरि अथवा त्यो देब्रेपट्टि सुन्दाखेरि, आफ्नो कानतिर राति सुत्दाखेरि पनि सामान्यतया आफ्नो मुटुको पल्सेसन फिल गर्न चाहिँ, जुन ढुकढुकीको फिल गर्न चाहिँ सामान्य कुरा हो, किनभने मुटु देब्रेतिर हुन्छ, देब्रेतिर। र यदि तपाईँको यो ढुकढुकीले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हिँड्नु गर्दाखेरि नै ढुकढुकी बन्ने, दमै बढेको जस्तो श्वासमा भएको छ, र जुन ढुकढुकीको जुन तपाईँको पल्स रेट, हामी ढुकढुकी चाहिँ तपाईँको 100 भन्दा बढ्ता नागेको छ भने चाहिँ तपाईँले जाँच गराउनु पर्ने हुँदछ। सामान्यतया किनभने ढुकढुकी बढ्ने पनि धेरै कारण हुन्छ। जस्तै सामान्य हामीले पल्सेसन जुन फिल गर्छौँ, सामान्य गर्छौँ। यदि तपाईँको ढुकढुकीको रेट चाहिँ धेरै बढेको छ भने चाहिँ त्यो धेरै कारणले गर्दा हुन्छ। रगतको मात्रा कम भएर हुनसक्छ, थाइरोइड धेरै भएर हुन सक्दछ, र अर्को कुरा भनेको चाहिँ मुटुकै भल्भहरूको समस्याले पनि, भल्भहरू लिकहरू भएर भल्भको समस्याले पनि ढुकढुकी गर्ने गर्छ। र अर्को भनेको चाहिँ धड्कन बढ्ने नै रोग हुन्छ। त धड्कन बढ्ने रोगहरू चाहिँ तपाईँको सामान्यतया त्यो धड्कन बढ्ने रोग चाहिँ तपाईँको त्यो सामान्य फिल मात्र होइन, तपाईँलाई गाह्रो नै बनाउँछ त्यसले, र त्यो आफ्नो पल्स नाप्दाखेरि पनि त्यो चाहिँ 100 भन्दा माथि भएको हुन्छ। ओके, डाक्टर साहब भनेअनुसार यो सामान्य पनि हुनसक्छ कहिले कहिले, किन हाम्रो चाहिँ मुटु यसरी घोप्टो पर्दा अगाडिपट्टि आउने भएको हुनाले यो सामान्य हुनसक्छ। तर यदि विक्रमजीको चाहिँ मुटुको धड्कन 100 भन्दा पनि भइरहेछ र अप्ठ्यारो खालको भइरहेछ भने विक्रमजीले अरू केही रोगले गर्दा हो कि र भनेर जाँच गर्नुपर्छ भनेर डाक्टर साहबले पनि भन्नुभयो। विक्रमजी हजुरले यसै अनुसार फलो गरिदिनु होला। डाक्टर साहबलाई अहिले मुटु फेल सम्बन्धी मैले प्रश्न गर्दै थिएँ। डाक्टर साहबले चाहिँ विभिन्न कारणहरूले मुटु फेल हुनसक्छ भनेर पनि भन्नुभयो। यो मुटु फेल भएको सङ्केत चाहिँ हामीहरूले कसरी लिने र कस्तो लक्षण भयो भने चाहिँ मुटु फेल भएको हुनसक्छ त डाक्टर साहब? यो हजुर, अब म तपाईँलाई यो चाहिँ अलिक विस्तारित रूपमा बताइदिन्छु। अब सामान्यतया मुटु भनेको दाहिने र देब्रे हुन्छ। अब हामीले पनि भन्छौँ, र दाहिने र देब्रे दुइटै मुटुलाई चाहिँ एज अ होल हार्ट भन्छौँ। सो लेफ्ट हार्टमा चाहिँ मुटुको काम मैले भनिहालेँ नि अघि नै तपाईँलाई। मुटुको काम भनेको खुट्टादेखिको तल भएको सबै रगत चाहिँ ल्याएर दाहिने मुटुमा जाने, दाहिने मुटु चाहिँ तपाईँको रगत चाहिँ लगेर फोक्सोमा लाने, अनि फोक्सोमा चाहिँ अक्सिजन लिएर देब्रे मुटुमा जाने। त्यही कारण पहिला दाहिने मुटुमा चाहिँ, यदि कसैलाई चाहिँ मुटु छ पम्पै गर्न सकेको छैन भने दाहिने मुटु सबै कुरामा असर भएर चाहिँ खुट्टाहरू सुन्निने है, यो खुट्टाहरू पेटहरू सुन्निने हुन्छ। एउटा कुरा त्यो भयो, र खुट्टा पेटहरू सबै सुन्निने पनि एउटा मुटुको लक्षण हो। अर्को कुरा चाहिँ सपोज देब्रे मुटुले पम्प गर्न सकेन, त्यो पम्प गर्न नसक्यो भने मैले अघि नै भनिहालेँ, दाहिने मुटुले पम्प गरेको ब्लड फोक्सोमा गएर देब्रे मुटुमा आउने भएको कारणले गर्दा यदि देब्रे मुटुले पम्प गर्नु त्यो सबै र
जुन रगतहरूको जुन पानीहरू त सबै कुरा चाहिँ मुटुमै के अरे फोक्सोमै जम्मा, त्यही कारणले गर्दा उसलाई चाहिँ श्वास आउने, हिन्डुल गर्दाखेरि श्वास आउने, अनि तपाईँको सुत्दाखेरि नै श्वास अग्लो सिरानी राख्नुपर्ने, राति निन्द्रामा गइसकेको सुतेको केही घन्टापछि नै श्वास भएर उठ्नुपर्ने। हामीले प्यारोक्सिस सर्टनेस अफ ब्रेथ र सुत्दाखेरि अग्लो सिरानी भने अर्थोप्निया भन्छौँ। र अर्को चाहिँ राति सुतिसकेपछि तपाईँलाई चाहिँ केही बेरमा नै उठेर श्वास भएर चाहिँ सासको गाह्रो भएर चाहिँ नजिकैको ठाउँमा गएर चाहिँ लामो सास लिन मन लाग्ने लाई चाहिँ हामीले प्यारोक्सिमल नक्चुरनल डिस्निया नि, प्यारोक्सिमल भनेको कोही बेला हुने, नक्चुरनल भनेको नाइटमा हुने, राति मात्र हुने, र डिस्निया भनेको सास फेर्न गाह्रो हुने, यो हुन्छ। र अर्को विभिन्न भनेको चाहिँ धड्कनको गडबडी हुने, धड्कनहरू गडबडी हुने, र कोही बेला चाहिँ एक्कासी हुँदाखेरि चाहिँ खोकीबाट नै तपाईँको खोकीमा चाहिँ रगतहरूको छिटाहरू पनि देखिने चान्सेसहरू हुन्छ। ओके, डाक्टर साहबले भने अनुसार चाहिँ बिरामीमा चाहिँ अब यो मुटुको पम्पै गर्न नसकेको कारणले गर्दाखेरि यो ब्लड प्रेसर कम भएर बिहोसहरू हुने, तिनीहरू पनि हुने गर्दछ। ओके, डाक्टर साहबले भने अनुसार चाहिँ विशेष गरी हात खुट्टा सुन्निनेदेखि लिएर दम बढ्ने र राति सुत्दाखेरि स्यास्या बढ्ने, सुतिरहेको बेलामा अचानक सास परेर उठ्नुपर्ने चाहिँ मुटु फेल भएका लक्षणहरू हुन सक्छन् भने डाक्टर साहबले भन्नुभएको छ। केही दर्शकबिन्दहरूको प्रश्नहरू आइरहेको छ डाक्टर साहब, म दर्शकबिन्दहरूको प्रश्न राख्छु। विशेष गरी डाक्टर साहबलाई हामीले मुटु रोग सम्बन्धी प्रश्नहरू राख्ने भएको हुनाले एउटा प्रश्न राख्छु। विशेष गरी दिपा गुप्ताजीको एउटा प्रश्न के छ भने यो बिपी कन्ट्रोल भइसकेपछि पनि यो ब्लड प्रेसर कन्ट्रोल गर्ने मेडिसिन जीवनभर लिनुपर्छ कि पर्दैन भनेर चाहिँ दिपा गुप्ताजीले प्रश्न गर्नुभएको छ डाक्टर साहब। अवश्य तपाईँको ब्लड प्रेसर भनेको रोग एकचोटि लाग्यो, ब्लड प्रेसर कसैको हाई छ भने धेरै जस्तो ब्लड प्रेसर भनेको त्यो रोग, ब्लड प्रेसर भनेको एउटा रिस्क फ्याक्टर हो। तपाईँले एउटा के बुझ्नु, ब्लड प्रेसर भनेको रिस्क फ्याक्टर हो, यसलाई कन्ट्रोल गर्नुपर्छ। यो हाई छ भने सामान्यतः हाई हुन्छ, र कसैले ब्लड प्रेसरको सेवन गरेछ भने तपाईँको ब्लड प्रेसरको सेवन चाहिँ सकेसम्म जिन्दगीभरै लिनुपर्छ। अनलेस तपाईँलाई चाहिँ ब्लड प्रेसर चाहिँ एकदमै कम भएर तपाईँलाई रिङ्गाटा नै लाग्यो, चक्करै लागेर तपाईँको ब्लड प्रेसर एकदमै कमै भएर तपाईँलाई गाह्रो भएछ भने अर्को कुरा होइन भने यो ब्लड प्रेसर भन्ने कुरालाई हामीले कन्ट्रोल गरेर जीवनभरसम्म हामीले चाहिँ एउटा दबाईको सहायताले जीवनसम्म कन्ट्रोल लाने। यो उक्त रक्तचापले ब्लड प्रेसरले गरेर जुनै पनि कम्प्लिकेसन, यानि यसले त धेरै कुरा गर्छ। तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि एउटा हाम्रो शरीरमा त एउटा सर्टेन प्रेसरमा रगत बग्नुपर्ने हो, र त्यसले जुन साइडको वलमा जति प्रेसर एक्जर्ट गर्छ, जुन नसामा एक्जर्ट गर्छ, त्यसलाई ब्लड प्रेसर भन्ने हो। धेरै हाई हुँदाखेरि चाहिँ त्यसले विभिन्न आँखामा असर गर्ने, किडनीमा असर गर्ने, मुटुमा असर गर्ने, माथिको टाउको नसाहरू फुट्ने डर हुन्छ धेरै हाई प्रेसर भएन। त्यही कारण यसलाई कन्ट्रोल चाहिँ जीवनभर गरेमा चाहिँ यस्तो कम्प्लिकेसनहरूबाट चाहिँ बच्न सकिन्छ। हस् त दिपा गुप्ताजी, हजुरले डाक्टर साहबको उत्तर सुनिहाल्नुभयो। हजुरले ब्लड प्रेसर कन्ट्रोल भए पनि दबाई हजुरले जीवनभर लिनुपर्ने हुन्छ। त्यसो गर्नाले मात्रै ब्लड प्रेसरबाट हुन सक्ने सङ्गीन जुन असरहरू हुन्छ त्यसबाट हजुर जोगिन सक्नुहुन्छ भनेर डाक्टर साहबले बताउनु भएको छ। डाक्टर साहब, अरू दर्शकबिन्दहरूको केही प्रश्नहरू त छ डाक्टर साहब, त्यही पनि यो अरू अब यो किडनी र ढाड दुखा सम्बन्धित प्रश्नहरू छन्। मैले दर्शकबिन्दलाई रिक्वेस्ट गरिरहेको छु, डाक्टर साहब कुञ्जङ शेर्पा कार्डियोलोजिस्ट भएको हुनाले मुटु रोग सम्बन्धी मात्रै प्रश्नहरू राखिदिनु होला, अरू प्रश्नको उत्तर हामी क्रमिक रूपमा दिँदै नै जानेछौँ। डाक्टर साहबलाई विशेष गरी हामीले मुटु फेलको लक्षणहरू सोध्यौँ डाक्टर साहब, र अर्को एउटा डाक्टर साहबलाई मैले सोध्न चाहेको कुरा चाहिँ विशेष गरी डाक्टर साहबले यो कार्डियोमायोप्याथी भनेर अघिदेखि पटक पटक भन्दै हुनुहुन्छ। यो कार्डियोमायोप्याथी भनेको के हो डाक्टर साहब, र यो यसको कारणहरू चाहिँ के हुन्छ डाक्टर साहब? विशेष गरी यो डाइलेटेड कार्डियोमायोप्याथी को बारे डाक्टर साहब अलिकति छोटो जानकारी दिनुहुन्छ डाक्टर साहब? यो डाइलेटेड कार्डियोमायोप्याथी भन्ने पनि एकदमै कमन छ, जुन चाहिँ मुटु सुन्निने, मुटुको चारैवटा जुन कोण चारैवटा हुन्छ, राइट एट्रियम, लेफ्ट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट, मुटुको चारैवटा चाहिँ सुन्निने र मुटुको पम्पिङ फङ्सन भएर चाहिँ गर्ने। यो धेरै जस्तो त यो वंशागत हुन्छ, जेनेटिक, यानि कि वंशागत, हामीलाई कसको कारण पनि थाहा हुँदैन तर वंशागत रूपमा चल्ने हुन्छ। र कति यो धेरै जस्तो कारण चाहिँ स्पेसली हाम्रो यो खानपान, स्पेसली रक्सीको सेवनले गर्दाखेरि, अल्कोहलको कारणले गर्दाखेरि, स्पेसली टक्सिक खानेकुराहरूको कारणले गर्दाखेरि, स्पेसली हाम्रो शरीरको म्याग्नेसियम अथवा सेलेनियम भन्छौँ त्यसको डेफिसियन्सीको कारणले गर्दाखेरि, र विभिन्न अरू मेटाबोलिक डिजिजहरू हुन्छ, विभिन्न मेटाबोलिक डिजिजको कारणले गर्दाखेरि, र पहिलाको यो भाइरल, स्पेसली यो भाइरल मायोकार्डाइटिस हुन्छ, जुन भाइरलको कारणले गर्दाखेरि मुटुलाई नै असर गरेर भाइरल मायोकार्डाइटिस भन्छ। भाइरलको इन्फेक्सनको कारणले गर्दा मुटुलाई चाहिँ जुन इन्फ्लामेसन हुन्छ त्यसपछि हुने रोग। र कोही बेला चाहिँ यो गर्भवती भइसकेपछि पनि
गर्भवती भएको केही पछि पनि हुने एउटा रोग हुन्छ पेरिपार्टम कार्डियोमायोप्याथी, जुन पेरिपार्टम त्यो पनि कार्डियोमायोप्याथीमै पर्छ। गर्भवती भइसकेको चाहिँ मुटु सुन्निने एउटा प्रक्रिया हुन्छ, त्यसलाई पनि भन्छौँ। र विभिन्न त यो चाहिँ मैले भनिहालेँ, यो थाइरोइडको डिसअर्डरमा पनि हुनसक्छ, सेलिनियम भन्ने जुन को डेफिसियन्सीमा, म्याग्नेसियम भन्ने डिफिसियन्सीमा, र हाम्रो कमनली नेपालमा देखिने चाहिँ एउटा अल्कोहलको कारण चाहिँ, रक्सीको कारण चाहिँ हुन्छ, र धेरै जसो यसको कारण चाहिँ वंशागत र जेनेटिक कारणले गर्दा चाहिँ सुन्निने हुन्छ। ओके, प्राय वंशानुगत अथवा विभिन्न किसिमको कारणले, र त्यसमा पनि नेपालमा डाक्टर साहबको भनेअनुसार एल्कोहल अथवा रक्सी सेवनको कारणले गर्दाखेरि यो समस्या धेरै मात्रामा हुन्छ भनेर डाक्टर साहबले बताउनुभयो। अब हामीले विशेष गरी वृद्धहरूमा चाहिँ धेरै समस्या हुन सक्छन् डाक्टर साहब। त्यही डाक्टर साहबले एउटा भनिराख्नु भएको कुरा चाहिँ एउटा हार्ट ब्लक भन्छ। यो हार्ट ब्लक भनेको चाहिँ के हो डाक्टर साहब, र यसका कारणहरू चाहिँ के हुन्छन् त डाक्टर साहब? सामान्यतया अब हजुरको मुटुको जुन धड्कनको रेट हुन्छ, हाम्रो 60 देखि 100 प्रत्येक मिनेटमा हाम्रो मुटुको धड्कन 60 देखि 100 मा चल्दछ। र मुटुको चाहिँ जुन धड्कनको रेट हुन्छ यो 60 देखि 100 मा चाहिँ एउटा फिक्स छ, र यसको लागि चाहिँ मुटुमा चाहिँ एउटा पेसमेकर, यानि कि मुटुको आफ्नै करेन्ट जेनेरेट गर्ने चाहिँ पेसमेकर हुन्छ, यानि कि हामीले त्यसलाई एसए नोड भन्छौँ। जुन पेसमेकरको करेन्ट चाहिँ मुटुबाट आइसकेपछि चाहिँ त्यो करेन्ट चाहिँ मुटुको सबै ठाउँतिर फैले चाहिँ एकै नासमा करेन्ट जेनेरेट गर्ने चाहिँ ठाउँ हुन्छ, जसलाई एसए नोड भन्छ। सामान्यतया हाम्रो यो रोग चाहिँ स्पेसली हामी बुढो गइदिएपछि हाम्रो अनुहार त चाउरी पर्छ, जुन हामीले बाहिर देख्दा अनुहार चाउरी परे जस्तै, जुन त्यो एसए नोड भन्ने जुनले त्यसले फायरिङ गर्ने ठाउँ पनि त्यहाँनिर पनि सुक्दै जान्छ, जसको कारणले गर्दा हाम्रो धड्कन जुन छ एकै नासले, त्यो एसए नोड मात्र होइन तलतिरको ठाउँहरूमा पनि सुक्दै गएर चाहिँ एकै नासले चाहिँ 60 देखि 60 भन्दा माथिको पड्यो, र 60 भन्दा कम भएर चाहिँ धेरै जस्तो बिरामी चाहिँ मुटुको हार्ट ब्लक भन्छौँ। त्यो करेन्ट प्रड्युस गर्न नसकेपछि, पेसमेकर आफ्नो करेन्ट दिन नसकेपछि चाहिँ मुटुको धड्कन कम भएर जान्छ, र धड्कन कम भइसकेपछि धेरै जस्तो बिरामी चाहिँ यो चक्कर लागेर बिहोस भएर आउने गर्दछ। र धेरै जसोमा चाहिँ यो हुन्छ ओल्ड उमेर पुगेका मानिसलाई हुन्छ। र कोही कोही बेला यो हार्ट ब्लक भनेको हार्ट अट्याकमा जुन रगतको नसाहरू ब्लक भएर त्यो ठाउँको जुन एसए नोड एबी नोड भन्ने जुन करेन्ट प्रड्युस गर्ने ठाउँमा रगतको नसा रगत नपुगेर पनि हुनसक्छ। र कोही कोही बेला चाहिँ यो हार्ट ब्लक भन्ने विभिन्न दबाईको सेवनहरूले गर्दाखेरि हामीले धड्कन कम बढ्ने सेवनले गर्दाखेरि पनि हुन्छ। र अर्को कुरा चाहिँ म एउटा राम्रो तथ्याङ्क चाहिँ के भन्नु छ, धेरै जसोको हार्ट ब्लक यो भिरमौरीको मह जुन हामीले जुन माथितिरको महहरू खान्छौँ, त्यो महको कारणले गर्दाखेरि पनि, त्यसमा हुने टक्सिनको कारणले गर्दाखेरि विभिन्न टक्सिन ड्रग्स भन्ने टक्सिनमा चाहिँ भिरमौरीको महको कारणले गर्दा पनि यो धड्कनहरू कम भएर धेरै जसो बिहोस भएर पनि आइरहेको छ, जुन चाहिँ फर्किन सक्छ। अर्को कुरा भनेको त्यो जुन पोइजन हुन्छ एउटा, तपाईँले हामीले जुन सुनेको त्यो चम्पा फ्लावर भन्ने जुन हामीले जुन एउटा सुनिरहेको कुरा हुन्छ, त्यसको सेवनले गर्दाखेरि पनि धड्कनहरू कम हुने गर्दछ। र विभिन्न अर्को भाइरल इन्फेक्सन यानि कि भाइरल मायोकार्डाइटिसहरूमा पनि धड्कन कम हुने गर्दछ। र सामान्यतया जुन बुढेसकालमा देखिने धड्कन कम चाहिँ त्यो जुन पेसमेकर गर्ने जुन प्रड्युस गर्ने ठाउँ छ त्यो चाहिँ सुक्दै गएर हुने गर्दछ। ओके डाक्टर साहब, भनेपछि हार्ट ब्लक हुने धेरै कारणहरू हुन्छ डाक्टर साहबले भन्नुभयो। सामान्यभन्दा सामान्यदेखि जटिलभन्दा जटिल कारणहरू हुन सक्छन् भनेर डाक्टर साहबले भन्नुभयो। डाक्टर साहब, यो पेसमेकर राख्ने चलन छ नेपालमा विभिन्न खालका रोगहरूलाई। डाक्टर साहबले विशेष गरी पेसमेकरकै अझ स्पेसियलिस्ट भएको हुनाले यो पेसमेकर राख्नको लागि खर्च कति पर्छ डाक्टर साहब? अब यो खर्च चाहिँ सामान्यतया जुन मेसिन र जुन तारको यसमा चाहिँ अब धेरै कुरा छ। अब एउटा चाहिँ एक तारे जुन पेसमेकर भन्ने हुन्छ, त्यसको चाहिँ सामान्य 1 लाख जस्तो पर्छ। र अर्को चाहिँ दुई तार दुईटा भएको पेसमेकर छ, त्यो तार 2 पर्छ भने चाहिँ 2 लाख भन्दा 2,25,000 2.5 लाखसम्म पर्छ त्यसको चाहिँ। हजुर हजुर, भनेपछि यो हजुरको सिंगल च्याम्बर र दुई तारे सिंगल च्याम्बर र ड्युअल च्याम्बर भन्ने खालका हुन्छन् र कस्ट त्यसै हिसाबले हुन्छ। डाक्टर साहब, एउटा कृष्ण भण्डारीजीले एउटा प्रश्न राख्नु भएको छ, इसिजी नर्मल हुँदा पनि हार्ट अट्याक हुने जोखिम कति हुन्छ? कसैको कुनै पेसेन्टले इसिजी गर्नुभयो र त्यो नर्मल आयो भने उहाँहरूलाई हार्ट अट्याक हुने जोखिम कति हुन्छ भनेर प्रश्न राख्नु भएको छ डाक्टर साहब। अब सामान्यतः यो कुनै पनि टेस्टको सबै कुरा 100% भन्न सकिँदैन। पहिलो कुरा म तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको दुखाइ के छ त। तपाईँको छातीको दुखाइ एकदमै सेन्टर भागमा एकदमै तीव्र, एकदमै थिचेको जस्तो दुखिरहेछ, देब्रे हाततिर छ, पसिना आइरहेछ, र सुरुवातमा इसिजी चेन्जेस नआउन पनि सक्छ सुरुवातमा। त्यही कारणले हामीले अस्पतालमा भर्ना गर्दा पनि एउटा इसिजी गरेर फेरि पनि
6 घण्टापछि अर्को इसिजी गरेर छ। यदि तपाईँको दुखाइ चाहिँ एकदमै तीव्र गतिमा देब्रे साइडमा दुखिरहेछ र चाहिँ तपाईँको दुखाइप्रति चाहिँ हामीले पहिला चाहिँ त्यही कारण बिरामीको जहिले पनि हामीले चाहिँ चेस्ट पेनको हिस्ट्री यानि कि दुखाइ कस्तो छ र सामान्यतः त्यो सुरुवातको फेजमा इसिजी नर्मल पनि आउन सक्छ र पछि यदि तपाईँको दुखाइमा हामीले 6 घण्टापछि गरेको इसिजीमा पनि नर्मल आयो भने चाहिँ हामीले धेरै कुरा रुल आउट गर्न सक्छौँ। तर स्टिल मैले भनिहालेँ इसिजीले चाहिँ धेरै कुरा रुल आउट गर्छ। तर सामान्यतः कोही बेला इसिजीमा जस्तै हामीले यो 6 जुन हामीले सुरुमातमा गर्ने जुन 6 लिडको इसिजी हुन्छ त्यसले नदेखेर हामीले कोही बेला चाहिँ पछाडिको, किनभने पोस्टेरियर एमआई भन्ने हुन्छ, त्यो पछाडिपट्टि हामीले ढाडमा लगाएर हामीले धेरै लिड लगाएर पनि हेर्नुपर्ने हुन्छ र हामीले सबै रुल आउट नगर्न सकेन। इभन हामीले चाहिँ मुटुको मासु मरेको छ कि छैन कार्डियक एन्जाइम भनेपछि मात्र चाहिँ हामीले भन्न सक्छौँ। त्यही कारणले सुरुवातमा केही मान्छेहरू चाहिँ कति प्रतिशत मान्छेहरू नर्मल भए पनि हामीले चाहिँ 6 घण्टापछि र सिरियल इसिजी यदि तपाईँलाई दुखाइरहेछ भने चाहिँ हामीले 6 घण्टा नपरिकन 1 घण्टामा पनि त्यो चेन्जेसहरू आउन सक्छ। सुरुवातमा अनुसार महत्त्वपूर्ण कुरा भनेको बिरामीलाई लक्षण हुनुपर्छ भनेर भन्नुभयो डाक्टर हैन, लक्षण हुनु आवश्यक छ। यतिकै नर्मल मान्छेको इसिजी नर्मल हुँदैमा अथवा एबनर्मल हुँदैमा के हो कि भन्ने भन्दा पनि बिरामीलाई हार्ट अट्याक सम्बन्धी लक्षण, छातीहरू दुखिरहेको छ, एकदमै बढी मात्रामा दुखेको छ भन्ने खालको चाहिँ बढी हार्ट अट्याक हुने पोसिबिलिटी छ। त्यसको लागि हामीले अब कतिपय अवस्थामा ब्लड टेस्टहरू पनि गर्नुपर्छ भन्ने कुरा डाक्टरले बताउनु भएको छ। अर्को प्रश्न डाक्टर साहब, यो रोज भण्डारीजीले राख्नुभएको छ डाक्टर साहब, उहाँ 33 वर्षको हुनुभएछ र उहाँको हार्ट बिट चाहिँ सामान्यभन्दा अलिक बढी छ भनेर भन्नुहुन्छ डाक्टर साहब। कति छ त उहाँले लेख्नु भएको छैन, के कारणले होला र हार्ट बिट बढी भएमा कुन मेडिसिन युज गर्दा बेटर हुन्छ भनेर प्रश्न गर्नुभएको छ डाक्टर साहब। अब सामान्यतः तपाईँको अब पहिलादेखि कोही बिरामीको चाहिँ के हुन्छ, हामीले साइनस ट्याकिकार्डिया यानि कि तपाईँको चाहिँ नर्मल माथिबाट नै साइनस, मैले अघि जस्तै पेसमेकरको करेन्ट त्यो माथिको एसए नोडदेखि आएको साइनस ट्याकिकार्डिया हुने चान्सेस चाहिँ हुन्छ। सामान्य त्यो कोही बेला चाहिँ तपाईँको थाइरोइड हाई भएर अथवा चाहिँ थाइरोइडको जुन चाहिँ हाइपरथाइरोइडिजम भनेर थाइरोइडको मात्रा बढेर, अर्को कोही बेला चाहिँ हेमोग्लोबिन, यदि रातो र हेमोग्लोबिनको जाँच गर्न पनि जाने हेमोग्लोबिन कम भएर रातो रगतको कोनहरू कम भएर पनि हुने गर्दछ। र सामान्यतया कोहीलाई चाहिँ यङ मान्छेहरूमा चाहिँ इनअप्रोप्रिएट साइनस ट्याकिकार्डिया भनेर कोहीको साइनस रेट हाई नै हुन्छ। अब यो कुराहरूमा चाहिँ तपाईँलाई यदि यो धड्कन चाहिँ सबै चाहिँ हाई छ र कोही हाई हुने कारण चाहिँ मुटुको भल्भहरूको समस्याले पनि गरिन्छ। यदि तपाईँको भल्भ ठिक छ, भल्भहरूको सबै कुरा ठिकै छ, तपाईँको यो थाइरोइड ठिक छ, तपाईँलाई ज्वरो छ, ज्वरोको कारणले गर्दा पनि धड्कन बढ्छ, ज्वरोहरू छैन र तपाईँले कुनै पनि दबाईहरू जुन धड्कन बढाउने दबाईहरू सेवन गर्नु भएको छैन भने सामान्यतया तपाईँ डराउनु पर्दैन। र हामीले चाहिँ सामान्य त्यसले तपाईँलाई एकदमै दुखै। र यदि अर्को कुरा चाहिँ हामीले तपाईँले इसिजी गरेर चाहिँ एउटा हेर्न सकिन्छ कि तपाईँको त्यो साइनस ट्याकिकार्डिया हो कि अरू कुनै चोर बाटोहरू, किनभने मुटुमा धड्कन बढ्ने चोर बाटोहरू पनि हुन्छ। त्यही कारण इसिजी गरेर चाहिँ तपाईँको अझै म अरू रूपमा कुरा भन्न सक्छु। र यदि धड्कन धेरै बढेको सामान्यतः अलिकति मात्र हाई हुँदामा चाहिँ तपाईँ आत्तिनु पर्दैन। यदि धेरै आएर तपाईँलाई भने दबाई कुनै खानु पर्छ कि पर्दैन भन्नुभएको छ सर? त्यो चाहिँ मैले दबाईको बारे पनि सोध्नु भएको छ, दबाई लिनु कतिको ठिक हुन्छ? दबाई चाहिँ यस्तो हो, तपाईँलाई मैले सबै कुरा रुल आउट गरेर, किनभने पहिला कारणलाई पनि त हेर्नु पर्यो, सबै कारणलाई हेरिसकेर तपाईँको इसिजी तपाईँको अरू कुरा हेरिसकेपछि मात्र तपाईँलाई चाहिँ सेवन गर्ने कि नगर्ने भने म जानकारी गराउन सक्छु। हजुर, भने यो सामान्यभन्दा सामान्यदेखि लिएर कहिले रोगकै कारणले गर्दा पनि हुने भएको हुनाले यसलाई ठ्याक्कै पत्ता लगाउन चाहिँ पहिला सामान्य इसिजी, इकोकार्डियोग्राफीहरू गर्नुपर्ने र समस्या हो भने मात्रै उपचार गर्नुपर्ने। तर डाक्टर साहबले एउटा आशावादी कुरा के गर्नुभयो भने धेरै जस्तो मान्छेको नर्मली पनि अलिअलि बढी हुन सक्छ भन्ने कुरा चाहिँ जानकारी दिनुभयो डाक्टर साहब। सायद हजुरको कुरा सुनेर रोज भण्डारीजी सन्तुष्ट पनि हुनुभयो होला। अर्को प्रश्न गङ्गाराम थापा मगरज्यू आउनुभएको छ। उहाँले चाहिँ डाक्टर साहब नमस्कार, मेरो आमाको मुटुको 7 वर्ष अगाडि अपरेसन गर्नेको छ, 3 वर्ष भयो चेक गरेको, के चेक गर्नु भएको छैन भन्नुभएको होला उहाँले, र के चेक गरिराख्नु पर्छ, मुटुको भल्भ खोलेको र त्यसले गङ्गालाल हृदयमा 3 किसिमको औषधि खानुहुन्छ हाल रोमानियामा भन्नुहुन्छ। सायद भल्भ भन्दा पनि उहाँलाई मलाई हिजो पनि आउनु भएको थियो लाइभमा, उहाँको चाहिँ सायद हार्ट एट्याक भएर एन्जियोप्लास्टिक गरेको छ जस्तो लाग्छ डाक्टर साहब मलाई। उहाँको चाहिँ अब लामो समयदेखि चेक गर्नु भएको छैन डाक्टर साहब, पहिला गङ्गालालमै गर्नुभएको हुनाले चाहिँ अहिले चाहिँ दबाई चाहिँ खाँदै हुनुहुन्छ। केही टेस्टहरू गर्न आवश्यक छ कि छैन, किनभने उहाँ चाहिँ अहिले रोमानियामा हुनुहुँदो रहेछ भनेर एउटा प्रश्न राख्नु भएको छ डाक्टर साहब। अब यो मैले अघि पनि हजुरहरूलाई सबैलाई भने एकदमै सबै मानिसले एउटा हाम्रो जुन जनमानसमा चाहिँ मुटुको रगतको नसा र भल्भलाई चाहिँ सबैजनाले एकदम मिक्स गर्नुहुन्छ कि सबैजना। जस्तै म अहिले पनि भनिदिन्छु,
मुटुको रगतको नसा यानि कि मुटुमा त्यो रगतको नसामा स्टेन्ट हालेको अथवा त्यो बलुनले खोलेको भनेको चाहिँ मुटुको बाहिरपट्टिको जुन रगतको नसा जसले चाहिँ मुटुलाई नै सप्लाई गर्छ त्यो हो। र मुटुको भल्भ भनेको चाहिँ भित्रपट्टिको त्यो भित्रपट्टिको भल्भ हो, छुट्टै हुन्छ त्यो। मुटुको रगत विभिन्न एउटा च्याम्बरबाट अर्को च्याम्बरबाट जानको लागि कन्ट्रोल गर्ने भल्भ हो। यदि तपाईँको जस्तो डाक्टर भूपेन्द्रले भने जस्तै तपाईको आमाको चाहिँ मुटुको बाहिरपट्टिको नसाको जुन कोरोनरी यानि कि मुटु ब्लक नसा ब्लक भएर यदि एन्जियोप्लास्टी गरेको छ र मुटुमा यदि जाली भनेर जुन हामीले भन्छौँ एन्जियोप्लास्टी गरेको छ भने चाहिँ तपाईँले सामान्य हामीले रगतको पातलो गर्ने दबाई र कोलेस्ट्रोल कम गर्ने दबाई जुन रगत पातलो गर्ने दबाई पक्कै नै तपाईँले खाइरहेको इकोस्प्रिन एस्पिरिन भन्ने दबाई होला र रगत कम र यो कोलेस्ट्रोल कम गर्ने र फेरि पनि ब्लक नहोस् भनेर हामीले दिने त्यो स्ट्याटिन भन्ने दबाई खाइरहनु भएको होला र अरू 1-2 दबाई खाइरहनु हुन्छ। र यदि त्यो हो भने चाहिँ तपाईँले तपाईँको आमाको सुगरको लेभल कस्तो छ र कोलेस्ट्रोलको लेभल कस्तो छ भन्ने कुरा चाहिँ जाँच गर्नुपर्ने हुँदछ। र यदि छाती नै दुखिएर अरू कुराहरू भयो भने चाहिँ र मुटुको जुन पम्पिङ फङ्सन कस्तो छ भनेर यदि कहीँ छ भने धेरै वर्ष एउटा इसिजी र मुटुको भिडियो एक्सरे गरेकोमा चाहिँ सबै कुराको जानकारी गराउन सकिन्थ्यो हजुरलाई। रोमानियामा हुनुहुन्छ र यदि सम्भव भइन्जेलसम्म यदि सकिन्छ भने इसिजी, मुटुको भिडियो एक्सरे, सामान्य सुगरका टेस्ट, कोलेस्ट्रोलका टेस्ट गर्नुपर्छ भनेर डाक्टर साहबले बताउनु भयो। हामी कार्यक्रमको लगभग अन्तिममा छु। त्यही पनि म राजु खड्काजीको प्रश्न मैले लिन चाहे डाक्टर साहब। उहाँकोलाई चाहिँ हार्ट एट्याक भएको रहेछ, उहाँको उमेर अहिले 41 वर्षको मात्रै रहेछ डाक्टर साहब। गङ्गालालमै उहाँको पनि यो जुन नसा खोलिएको रहेछ। उहाँले विशेष गरी यो खानेकुरा सम्बन्धी के खाने के नखाने भन्ने एउटा जानकारी माग्नु भएको छ डाक्टर साहब राजु खड्काजीले, हार्ट एट्याक भएको बिरामीहरूले। अब सामान्यतया हार्ट एट्याक भएको बिरामीले चाहिँ स्वस्थ खानपान, सबै त्यो हार्ट एट्याक मात्र होइन सबैले मुटु स्वच्छ राख्नको लागि स्वस्थ खानपानको सेवन गर्नै पर्दछ, जसमा भनेको चाहिँ हामीले चाहिँ भन्छौँ बोसो कम यानि कि बोसो भएको कोलेस्ट्रोल उच्च कोलेस्ट्रोल भएको र बोसो भएको खानेकुराहरू कम खानुपर्छ, जसमा चाहिँ बोसोरिक्त मासुहरू जस्तै खसीको मासु खानु भएन, कुखुराको मासुको छाला खानु भएन, किनभने हामी लिन मिट खाने हो। अर्को कुरा भनेको चाहिँ यदि तपाईँले खानै चाहनुहुन्छ भने माछा खाँदाखेरि हुन्छ, किनभने माछामा ओमेगा 3 फ्याटी एसिड विभिन्न कुराहरू हुन्छ, माछा खाँदाखेरि हुन्छ। तपाईँले दुधमा चाहिँ तर स्पेसली तरमा चाहिँ एकदमै उक्त कोलेस्ट्रोल भने तर झिकेको दुधहरू खान सक्नुहुन्छ। तपाईँले सेवन गर्दा चाहिँ हाम्रोमा चाहिँ अर्को कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने हाम्रो चालचलन र हामीले बच्चादेखि सिकेको कुरा चाहिँ भात धेरै खाने, तरकारीको मात्रा चाहिँ एकदमै कम खाने, जुन चाहिँ एकदमै गलत छ। सामान्य हामीले कार्बोहाइड्रेटको मात्रा चाहिँ धेरै लिने, त्यो कार्बोहाइड्रेटको मात्रालाई पनि 1/3 मात्र प्लेट मोडलमा 1/3 मात्र खाने कार्बोहाइड्रेट, र सकेसम्म चाहिँ हरियो सागसब्जी र फलफुलको मात्रा चाहिँ धेरै खाने र प्रोटिन खाने र फ्याट। र हामीले तेलहरूको प्रयोग गर्दा सकेसम्म तोरीको तेल अथवा चाहिँ ओलिभ ओइलहरू, सकेसम्म तोरीको तेल, र भएन भने पनि रोटेटिङ कन्सेप्टमा एक दिन तोरीको तेल अर्को दिन तपाईँको चाहिँ केही हप्ता चाहिँ सोयाबिनको तेलहरू युज गर्न सकिन्छ। अरूहरूले हजुरले कोकोनट ओइल, पाम ओइल, तपाईँले अरू तेलहरू चाहिँ सकेसम्म युज नगर्नुहोला। र तपाईँले चाहिँ आफ्नो स्पेसली यो चिनी किनभने एउटा कुरा चाहिँ के भने हामीले यो चिनी सिम्पल सुगर चिनी भएको खानेकुरा मिठाईहरू खाँदाखेरि चाहिँ हाम्रो पेटमा गएर त्यो सुगर चाहिँ यदि तपाईँले त्यसलाई पचाउनु भयो भने त्यो पचिहाल्छ, होइन भने त्यो गएर चाहिँ सबै गएर चाहिँ केमा चेन्ज हुन्छ त यही कोलेस्ट्रोल, ट्राइग्लिसराइड र ब्याड कोलेस्ट्रोलहरूमा चेन्ज हुन्छ। त्यही कारणले चिनी भएको खानेकुराहरू, धेरै कार्बोहाइड्रेट भएको खानेकुराहरू नखाने, सागसब्जीको मात्राहरू धेरै प्रयोग गर्ने, बोसोरिक्त मासुहरू खानु पर्यो। र त्यही कारणले खसीको मासु खानु भएन, कुखुराको मासुको छालाहरू सकेसम्म नखाने, सकेसम्म माछाको प्रयोग गर्ने र धुम्रपान गर्दै नगर्ने। धुम्रपान त गर्नै हुन्न, धुम्रपान गऱ्यो भने तपाईँको स्टेन्ट फेरि जुन हालेको जाली बन्दै भएर जान्छ। र तपाईँले शारीरिक व्यायामहरू गरेर आफ्नो जुन जीवन छ र गर्ने। अर्को कुरा भनेको चाहिँ तनाव, स्ट्रेस पनि हजुरले कम गर्नु होला। डाक्टर साहबको भनाइअनुसार विशेष गरी हामीले सागसब्जीमा बढी ध्यान दिनुपर्ने, धुम्रपानहरू गर्दै नगर्ने, बोसो एकदमै नखाने र तेलमा विशेष गरी सबैभन्दा राम्रो चाहिँ डाक्टर साहबले तोरीको तेल खानुपर्छ भनेर डाक्टर साहबले बताउनु भयो। र सामान्य रूपमा कसरतहरू गर्ने र स्ट्रेस नलिने, यसले गर्दा नै हजुरको हार्ट एट्याक फेरि हुने जुन सम्भावना त्यसबाट कमी हुन्छ भनेर चाहिँ हजुरले सुन्नुभयो। डाक्टर साहब आजको अन्तर्वार्ताको हामी अन्तिममा छौँ। डाक्टर साहब सुरक्षित रहनुहोला। डाक्टर साहबसँग यस्तै भलाकुसारीहरू गर्ने मौका मिल्यो भने पछि फेरि हामी भलाकुसारी गर्नेछौँ र मुटुरोग सम्बन्धी विविध जानकारीहरू लिनेछौँ। डाक्टर साहबलाई कार्यक्रममा पाल्नुभयो त्यसको लागि म कार्यक्रम प्रस्तुता डाक्टर भूपेन्द्र शाह धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहब धन्यवाद डाक्टर भूपेन्द्र शाह र सम्पूर्ण डाक्टर साथीको टिमलाई। तपाईँले जुन
तरिकाको कार्यक्रम गर्नुभएको छ र जसले चाहिँ गर्दा जनमानसमा एउटा साँच्चीकै डक्टर र एउटा पेसेन्टमा चाहिँ जुन तरिकाले चाहिँ प्रपरली फ्रीली काउन्सिलिङ चाहिँ जुन तरिकाले गर्नुभएको छ त्यो साँच्चै नै जनहितको लागि एउटा राम्रो कार्य हो। र यसमा पनि यसरी म आउनु पाउँदाखेरि मलाई यसरी गेस्टको रूपमा बोलाए म अत्यन्त खुसी छु र मलाई योले अझै ऊर्जा दिएको छ कि मैले आफ्नो भएको नलेज चाहिँ सक्दोमा चाहिँ सेयर गर्नुपर्छ, विश्वास गर्नुपर्छ। र हामीले सक्दैसम्म चाहिँ मुटु रोग यानि कि बाथ मुटु रोगलाई कसरी प्रिभेन्टल गर्नमा चाहिँ अझै हामीले चाहिँ जागरुकमा राख्नुपर्छ। र यो जागरुकमा केवल डाक्टर भूपेन्द्र, डाक्टर साथी र म मात्र होइन, समस्त जनमानसले तपाईँले सिकेको कुराहरू पनि अरूलाई सेयर गर्दामा चाहिँ अलिक सबैजना जनमानसमा यो कुरा जान्छ भन्ने अपेक्षा राख्दछु। र यति भन्दै मलाई यहाँ बोलाइदिएकोमा म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। हस् डाक्टर साहब, नमस्ते। र सम्पूर्ण दर्शकबिन्दहरूलाई युट्युब च्यानल डाक्टर साथीमा लाइभ आएर आफ्नो प्रश्नहरू राखिदिनु भयो, डाक्टर साथीलाई विश्वास गर्नुभयो। डाक्टर कुञ्जन शेर्पाजीकोबाट हजुरले अमूल्य बाणीहरू पक्कै पनि सुन्नुभयो। डाक्टर कुञ्जन शेर्पाजीको सेवा लिनको लागि हजुरले गङ्गालाल राष्ट्रिय मुटु रोग केन्द्रमा गएर पनि उपचार लिन सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर अवश्य पनि आउनेछु। आजलाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्ते।